सबैजनालाई म स्वागत गर्न चाहन्छु। आज हाम्रो तेस्रो दिन। हामीले साक्षीको साधना यानि कि होसलाई बढाउने साधना गरिरहेका छौँ। सम्पूर्ण विधिहरूको जब अन्तमा अथवा सुरुमा जब होसै भएन भने हामीले कुनै पनि ध्यानलाई राम्रोसँग गर्न सक्दैनौँ। अथवा भनौँ न, हामी जुन चाहना छ, हाम्रो डेस्टिनी, हाम्रो लक्ष्य, जुन एउटा निर्विचारमा जाने होस् या परम तत्त्वसँगको मिलन अथवा अस्तित्वसँगको नजिक जे जाने होस्, जुन अभिप्राय होस् हाम्रो, जसमा होस अत्यन्त आवश्यक छ। एउटा भौतिक जीवनमा त होसको यति धेरै ठुलो महत्त्व छ भने आध्यात्मिक चेतना, यो सूक्ष्म कुराहरूको जुन बारेमा जान्नको लागि, बोध गर्नको लागि सामान्य होसले अर्थै छैन। अलिकति हामी भित्रको विराट होस हामीले जगाउनु पर्ने हुन्छ र हामी यही नै होसलाई जगाइरहेको छौँ र आज पनि फेरि हामी जगाउने नै छौँ। सबैभन्दा पहिला रिल्याक्स बसिकन एउटा आसनलाई स्थिर राखौँ। एकदम यहाँलाई सहज हुने आसन जसमा लामो समयसम्म हामी बस्न सकियोस् र दिमाग खाली हाम्रो शरीरमा नजाओस्। मैले सधैँ भन्ने गरेको छु, खुट्टा झमझम नहोस्। त्यो नहुनको लागि कुन चाहिँ आसनमा बस्दा तपाईँलाई अनुकूल हुन्छ त्यही आसनमा बसौँ। आसनको स्थिरतापछि आँखालाई हल्का बन्द गरौँ। जे गर्छौँ हामी प्रेमसँग गर्छौँ, जे गर्छौँ हामी सहज तरिकाले गर्छौँ। इभन आँखा नै बन्द गर्दा पनि यदि हामीलाई स्ट्रेस छ भने हामीले अलिक फोर्सफुल्ली नै आँखा बन्द गर्छौँ, जसले पनि हाम्रो ध्यानमा जानलाई हामीलाई रोक्छ। गहिरो लामो श्वास 5 चोटि तानौँ। जति सक्छ गहिरो र लामो यहाँले आफू जसरी तान्न सक्नुहुन्छ, करिब 5 चोटि गहिरो लामो श्वास तान्दै जाउँ, छोड्दै जाउँ। प्रकृतिबाट विखरित भइरहेको यो सञ्जीवनी ऊर्जा हामीले मुफ्तमा पाइरहेको छौँ, जसको लागि हामीले कुनै प्रयास नै जरुरी छैन। त्यो सञ्जीवनी ऊर्जा हामीले श्वासको माध्यमबाट पाइरहेको छौँ। गहिरो लामो श्वास अत्यन्त प्रेमपूर्वक ग्रहणशीलताको भावमा हामी तान्दै जाउँ, छोड्दै जाउँ। श्वास तान्दै जाँदा हाम्रो नाभि अगाडि आउँछ अथवा बाहिर आउँछ। सासलाई छोड्दै जाउँ, हाम्रो नाभि भित्र जान्छ। यदि 5 चोटि हाम्रो श्वासलाई तान्ने र छोड्ने क्रिया सकिसकेको छ भने शान्त रहनुहोस्। सबैभन्दा पहिलो हामी शरीरलाई शिथिल बनाउँछौँ। शरीरलाई जति शिथिल बनाउँछौँ, जति शान्त बनाउँछौँ, बल्ल हामी चाहिँ अर्को डाइमेन्सनमा हामी जान्छौँ, जसको लागि सबैभन्दा पहिला दाहिने खुट्टाको बुढी औँलामा ध्यान दिउँ। चेतनालाई दाहिने खुट्टाको बुढी औँला कस्तो महसुस भइरहेको छ त्यहाँ? तातो, चिसो, जमजमाट या अन्य कुनै अनुभूति? यहाँले एउटै कुरा बुझ्नुपर्ने, जब हामी अनुभूतिमा जान्छौँ, फिलिङको तलमा जान्छौँ, विचार आफै कम हुँदै जान्छ र जहाँ जहाँ हाम्रो चेतनाले हामीले हेर्छौँ त्यहाँको ऊर्जामा फेरि त्यहाँको ऊर्जाको गुणवत्तामै परिवर्तन आउँछ। यो एउटा हेर्दा शिथिल मात्र बनाएको छ, तर यो भित्र धेरै खालको शरीरमा रूपान्तरण भइरहेको छ। ध्यान हाम्रो बुढी औँलाको भागमा दाहिने खुट्टाको कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो दाहिने खुट्टाको बुढी औँला रिल्याक्स हुँदैछ।
रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ। मनले मात्र भन्ने होइन, शरीरको त्यो पार्टलाई पनि शिथिल बन्नको लागि त्यो बुढ्यौलाले पनि हामी लुज छोडिदिने। भावले र शरीरको त्यो पार्टले पनि सँगसँगै लुज बनाइदिनुहोस्, ताकि अझ हामीलाई शिथिल बन्नको लागि सहज होस्। चारवटा औँला, पैताला र खुट्टाको अगाडि पछाडि कुर्कुच्चासम्मको भाग एक्ज्याक्ट यहीँ हुनुपर्छ भन्ने छैन, तर यहाँले गर्ने प्रयत्न गर्नुहोस्। कस्तो महसुस भइरहेको छ जानु, र मनभित्रबाट भाव गरौँ कि मेरो त्यो खुट्टाको भाग शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। अब चेतनालाई पिडौलाको अगाडि पछाडि, घुँडाको अगाडि पछाडिसम्मको भाग, पैताला भन्दा माथि नलिहाड हुँदै घुँडाको अगाडि र पछाडिको भागमा ध्यान दिउँ। कस्तो महसुस भइरहेको छ, तातो, चिसो या अर्को कुनै। र मनभित्रबाट भाव गरौँ, ती पार्टमा शिथिलता आइरहेको छ, रिल्याक्स भइरहेको छ, विश्राम भइरहेको छ। अब दाहिने खुट्टाको थाई अगाडि पछाडिको भाग, त्यहाँ महसुस कस्तो भइरहेको छ जानु, र मनभित्रबाट भाव गरौँ, मेरो थाईको अगाडि पछाडिको भाग बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल शिथिल हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। अब ध्यानलाई देब्रे खुट्टाको बुढ्यौलामा मात्र कस्तो महसुस भइरहेको छ जानु, र मनभित्रबाट भाव गरौँ, मेरो देब्रे खुट्टाको बुढ्यौला शिथिल हुँदैछ, शिथिल हुँदैछ, रिल्याक्स। चेतनालाई नलिहाड, पिडौला, घुँडाको अगाडि पछाडिको भाग कस्तो महसुस भइरहेको छ हेरौँ, अनुभूतिबाट जानौँ, र मनभित्रबाट भाव गरौँ, मेरो ती भागहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। देब्रे खुट्टाको थाई अगाडि र पछाडिको भाग, थाईमा कस्तो महसुस भइरहेको छ याद गरौँ, तातो, चिसो, झमझमाहट या अन्य कुनै अनुभूति। र मनभित्रबाट भाव गरौँ, मेरो ती पार्टमा शिथिलता आइरहेको छ, रिल्याक्स भइरहेको छ, विश्राम भइरहेको छ। शब्द मुख्य कुरा होइन, भाव मुख्य कुरा हो, र रिल्याक्सेसन पनि मुख्य कुरा हो। अब कम्मरको अगाडि पछाडिको भाग, स्वादिष्ठान चक्रको अगाडिको भाग र पछाडिको भाग, कम्मरको भाग एकैचोटि गरौँ। कस्तो महसुस भइरहेको छ पहिला जानौँ, र मनभित्रबाट भाव गरौँ, मेरो ती पार्टमा शिथिलता आइरहेको छ, शिथिल भइरहेको छ, रिल्याक्स भइरहेको छ, रिल्याक्स भइरहेको छ। चेतनालाई अलिकति अझ माथि लगाऊ, नाभि, मणिपुर चक्र या पेटको भागहरू याद गर्नुहोस्, नाभि भन्दा तलको भागहरू कस्तो महसुस भइरहेको छ जानौँ, र मनभित्रबाट भाव गरौँ, मेरो ती भागहरू रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ, बिल्कुल शिथिल हुँदैछ। चेतनालाई अझ माथि लैजाउँ, अनाहत चक्र, हृदय चक्र, दुवै फोक्सो र लिभर, प्यान्क्रियाज, गलब्लाडर हुँदै दुवै फोक्सो र हार्ट एकैचोटि। त्यो भाग कहाँसम्म पर्छ भने नाभि भन्दा माथि, घाँटी भन्दा तलसम्मको भाग कस्तो महसुस भइरहेको छ जानौँ, र मनभित्रबाट भाव गरौँ, मेरो ती भागहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। ध्यानलाई विशुद्ध चक्र यानि कि घाँटी अगाडि र पछाडिको भागलाई ध्यान दिउँ, मेरो त्यो घाँटी अगाडिको पछाडिको भागमा कस्तो महसुस भयो।
र मनभित्रबाट भाव गरौँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। ध्यानलाई दुवै कुममा याद गरौँ। हाम्रो कुम भनेको एकदम महत्त्वपूर्ण छ, हाम्रो तनाव हुँदा बढी असर पर्ने भाग हो, जसलाई फिल गर्नुहोस् कस्तो महसुस भइरहेको छ दुवै कुममा। र मनभित्रबाट भाव गरौँ मेरो कुम रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। चेतनालाई कुमभन्दा मुनि कुहिना हुँदै हातको हत्केलासम्म अगाडि र पछाडिको दुवै हातलाई महसुस गरौँ कस्तो महसुस भइरहेको छ। र मनभित्रबाट भाव गरौँ रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, बिल्कुल रिल्याक्स। चेतनालाई पछाडि मेरुदण्ड जहाँबाट सुरु छ, जहाँबाट खतम भइरहेको छ, र ढाडको सम्पूर्ण भाग, दुवै किडनी, हड्डीहरू सबैलाई याद गरौँ। ढाडको सम्पूर्ण भाग कस्तो महसुस भइरहेको छ जानौँ, तातो, चिसो, झमझमाहट या अन्य कुनै। र मनभित्रबाट भाव गरौँ मेरो ढाडको सम्पूर्ण भाग शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। ध्यानले दुवै कानमा, मात्र कानमा कस्तो महसुस भइरहेको छ जानौँ, तातो, चिसो या अन्य कुनै। मनभित्रबाट भाव गरौँ कि मेरो दुवै कान शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ। ध्यानलाई मुहारको भाग, अनुहारको भाग, तनाव हुँदा सबैभन्दा प्रभाव हुने भाग, देखिने भाग, अरूले पनि थाहा पाउने भाग, निधार आँखा, नाक, मुख, ओठ, कान, सबै कान बाहेकको मुहारको भागलाई महसुस गरौँ कस्तो महसुस भइरहेको छ जानौँ। र मनभित्रबाट भाव गरौँ कि मेरो मुहारको सम्पूर्ण भाग रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, पुरै महसुस गरौँ। र अब अन्तिममा सहस्रार चक्रको भाग, मस्तिष्कको भाग अगाडि पछाडि, र महसुस गरौँ कस्तो अनुभूति भइरहेको छ। मनभित्रबाट भाव गरौँ मेरो मस्तिष्कको भाग रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। पुरै महसुस गरौँ मेरो मस्तिष्कको भाग शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। अब समग्रमा सम्पूर्ण शरीर अगाडि पछाडि, सहस्रारदेखि मूलाधारसम्म, रोमदेखि प्रतिरोम, सेल्स, न्युरोन, सम्पूर्ण अङ्गहरू भाव गरौँ कि रिल्याक्स हुँदैछ। म 10 बाट 1 काउन्ट गर्दै जान्छु। जसरी काउन्ट डाउन गर्दै गइन्छ शब्द होल्ड, त्यति नै तपाईँ अझ गहिराई, अझ गहिराई, अझ शान्ति, अझ आनन्दभित्र प्रवेश गर्दै जानुहुन्छ। पुरै शरीरलाई बिल्कुल छोडौँ, कहीँ नसमातौँ, किन समातेर कहीँ पनि पुगिँदैन। छोडेपछि अवश्य पुगिन्छ। 10 9 रिल्याक्स, 8 7 अझ रिल्याक्स, सम्पूर्ण शरीर अझ रिल्याक्स, 6 5 4 3 अझ रिल्याक्स, अझ शान्त, 2 1 1 1। प्रकृतिले पनि आज हामीलाई वर्षाले अत्यन्त हाम्रो ध्यानलाई गहिराइमा बनाउन मद्दत गरिरहेको छ। बाहिर यसरी नेचुरल म्युजिक बजिरहेको छ,
ब्याकग्राउन्ड म्युजिकको खासै त्यति जरुरी पनि अनुभव भएको छ। अत्यन्त अभावका साथ आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव, बिल्कुल प्रयास केही पनि गर्नु छैन। नाकको अग्रभाग, नाकको टुप्पामा याद गर्छौं। एकाग्रता होइन, बिल्कुल हामी नचुकौं। एकाग्रता कुनै ठाउँमा हेरिरहनु मात्र हो भने ध्यान भनेको समग्रताको सचेतना। तर पनि हामी याद कहाँ गर्छौं? नाकको टुप्पामा। श्वास आफै भित्र जान्छ र श्वास आफै बाहिर आउँछ। हाम्रो चेतनाको काम महसुस गर्ने हो श्वासलाई। श्वास भित्र कहाँसम्म गइरहेको छ, श्वास भित्रबाट कहाँबाट आइरहेको छ, बस हामी जान्छौं, थाहा पाउँछौं। श्वास भित्र, चेतना पनि भित्र, श्वास बाहिर, चेतना पनि बाहिर। अब हाम्रो एउटै काम अहिले सुरुवातको केही समय होस सहित आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको सचेतना भाव। शरीरलाई हामी बिल्कुल चलाउँदैनौँ, अब स्थिर राख्छौँ र नाकको टुप्पामा ध्यान, आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव। श्वास मात्र यस्तो चीज हो जो वर्तमानमा रहन्छ। श्वास मात्र यस्तो चीज हो आत्मा र शरीरलाई जोड्ने काम गर्छ। बुद्धले धेरै मेडिटेसनहरू श्वाससँग सम्बन्धित गराउनु भयो, जसमा आनापाना अत्यन्त महत्त्व छ, विपश्यना। यी सबैको एउटै कुरा हो, यदि श्वासलाई पछ्याउँदै जाने हो भने हामी आत्मासम्म पुग्छौँ भन्ने। त्यसैले हामी पनि श्वासलाई पछ्याउँछौँ। श्वास भित्र, चेतना पनि भित्र। केही क्षण पज हुन्छ श्वास र फेरि बाहिर, चेतना पनि बाहिर। हामी श्वासको झुलामा झुल्दै जान्छौँ। बिल्कुल बिना प्रयास हामी यहाँ गर्नु हुँदैन। प्रयास नै हाम्रो बाध्यता हो। पुरापुर होस, पुरापुर सचेतना भाव। ध्यान आउँदै गरेको र जाँदै गरेको श्वास।
पूरा अवेरनेस, पूर होस। हाम्रो एउटै काम भनेको आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव। जब श्वासलाई हामी हेर्दै जान्छौँ, होससहित हेर्दै जान्छौँ, बिस्तारै बिस्तारै हामी निर्विचारतिर यात्रामा जान्छौँ। शरीरको शून्यताको महसुस हुन्छ सुरुमा, त्यसपछि भावको पनि शून्यता र हुँदै हुँदै विचारको पनि शून्यताको अवस्थामा पुग्छौँ। एउटै कुरा मात्र छ, जब हामी निरीक्षण गर्छौँ त्यो कुरा आफै तिरोहित हुँदै जान्छ। जस्तै हामी विचारलाई निरीक्षण गर्छौँ, विचार पनि हराउँदै हराउँदै जान्छ। भावलाई हामी निरीक्षण गर्छौँ, भाव पनि हराउँदै हराउँदै जान्छ। त्यसकारण मुख्य कुरा भनेको होस। मन अन्त जान चाहेला, भावले बहकाउन खोज्ला, तर चेतनाको काम एउटै काम, आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई हामी हेर्छौँ। यति आनन्द आउँछ जब हामीले त्यो श्वासलाई हेर्न जान्यौँ भने, जुन आनन्दको शब्दबाट वर्णन हुनै सक्दैन, धेरै समय पनि लाग्दैन। यो चिज, ध्यान यस्तो चिज हो, तपाईको ठ्याक्क मिल्यो भने, तपाईले त्यसलाई सही तरिकाले गर्नुभयो भने आउटकम त यसरी आउँछ जसको लागि हामीले कुनै प्रतीक्षा गर्न जरुरी पनि छैन। त्यसकारण मुख्य कुरा होस हो, अर्को मुख्य कुरा शरीरको रिल्याक्सेसन हो, तेस्रो कुरा सही विधि हो। श्वास भित्र, चेतना पनि भित्र। श्वास बाहिर, चेतना पनि बाहिर। श्वास सँगै हामी भित्र र बाहिर गर्दै जाउँ। एउटै काम होस सहित श्वासलाई हेर्नु हो। हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ।
जति जति हामी हेर्न जान्छौँ, जति जति हामी होसपूर्वक हेर्दै जान्छौँ, त्यति अझ शान्त, अझ गहिराइमा हामी प्रवेश गर्छौँ। अझ शान्त, अझ शान्त, अझ शान्त। शारीरिक तलमा शान्त, भावनात्मक तलमा शान्त र मानसिक तल यानि कि विचारको तलमा पनि हामी शान्त शान्त। पुरापुर होस, पुरापुर सचेतना, बिल्कुल निदाउन पाइँदैन, बिल्कुल बोरिङ हुन पाउँदैन। हाम्रो एउटै काम भनेको आउँदै गरेको जाँदै गरेको सतत चलिरहेको श्वास नै हो, जुन श्वासलाई हामी बिल्कुल हेर्दै मात्र जान्छौँ। जति हामी हेर्दै जान्छौँ, हाम्रो विचार अत्यन्त कम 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 हुँदै जान्छ। हामी नत्र विचारमै अल्मलिन्थ्यौँ, नत्र हामी भावमै बहकिन्थ्यौँ। तर जब श्वासलाई निरीक्षण गर्छौँ नि, हाम्रो चेतना पनि झन्झन फैलिन्छ। हामी होसमा रहन्छौँ र हामी विचार भन्दा पर, भाव भन्दा पर हामी रहन्छौँ। पुरापुर होसले हेरौँ, एक निमेष पनि श्वास नटुटोस्, एक पल पनि श्वास नछुटोस्। हाम्रो स्मृति बिना,
हाम्रो होस बिना एक पल पनि श्वास नछुटोस्। त्यसको लागि सामान्य फितल होसले त पक्कै पनि हुँदैन। श्वास भित्र चेतना पनि भित्र, श्वास बाहिर चेतना पनि बाहिर। झन्झन शान्ति, झन्झन आनन्द महसुस गरिरहेको छौँ। ध्यानको हाम्रो गहिराई झन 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 बढिरहेको छ। किन भन्दै हामी विचार भाव भन्दा पर हामी श्वासलाई हेरिरहेको छौँ, अनुभूतिमा गइरहेको छौँ। अब हामी दोस्रो चरणमा प्रवेश गरिरहेको छौँ। दोस्रो चरणमा हामी श्वासलाई लिँदैनौँ, श्वासलाई छाड्दैनौँ। हाम्रो प्रयास त अहिले पनि हामी गरेको छैनौँ, तर अब हामी श्वासको होसमा रहन्थ्यौँ भने अब त्यो पनि रहँदैनौँ। श्वास बिल्कुल आफै नै चलिरहेको छ। अब हामी नाकको भागमा होइन, होसमा मात्र बस्छौँ। आफ्नो उपस्थितिको होस, म छु भन्नेको होस मात्र। चुपचाप हामी बस्छौँ, शान्त बस्छौँ। कतै पनि ध्यानलाई केन्द्रित गर्नु छैन, होसलाई कतै लानु पनि छैन। बस तपाईँ बसिरहनु भएको छ, तपाईँको उपस्थिति छ। बस यो चरणमा हामी बिल्कुल केही पनि गर्दैनौँ, होसमा मात्र बस्छौँ। एकदम सजगताको साथ मात्र बस्छौँ। बिल्कुल कुनै प्रयास नगरौँ, कुनै अपेक्षा पनि नराखौँ, महत्त्वाकांक्षा पनि नराखौँ। हाम्रो एउटै काम भनेको होस सहित बस्नु मात्र हो। विचार आउँछ, बस आउँछ, आउँदैन बस आउँदैन। भाव पनि आउँछ, बस आउँछ, आउँदैन बस आउँदैन।
खोजी खोजी कुनै पनि कुरा नबसौँ। आउँछ भने बस हामी जान्दछौँ, न त हामीले स्वागत गर्छौँ, न त हामीले जाऊ भन्छौँ। हामी एउटा द्रष्टा मात्र हौँ, हामी एउटा साक्षी मात्र हौँ। परिधिबाट आइरहने, बाहिरबाट आइरहने हरेक उतार चढाव बीचको हामी साक्षी मात्र हौँ। हरेक कुरालाई जब हामी निरीक्षण गर्छौँ, ती कुरा बिस्तारै बिस्तारै कम हुँदै जान्छ। हामी त्यो कुराको पछि नभाग्ने, कुराको बहकाइमा नलाग्ने, हाम्रो एउटै उद्देश्य भनेको हामी होस सहित बस्ने मात्र हो, बिल्कुल बस्ने मात्र। कुनै कुराको विश्लेषण नगरौँ, संश्लेषण नगरौँ, एनालाइसिस नगरौँ, तर्क नलागौँ, बुद्धिलाई नल्याउँ, बस म छु भन्ने भावले हामी होसमा मात्र बस्छौँ, बिल्कुल केही पनि नगर्ने, न त कतै ध्यान गर्ने, न त कतै याद गर्ने, न त कुनै ठाउँलाई हेर्ने, बिल्कुल हामी केही नगरौँ, बस हामी बस्छौँ मात्र। पूरा होस सचेतना, बिल्कुल निदाउन पाइँदैन, बिल्कुल बोरी हुन पाउँदैन। हाम्रो उद्देश्य बस होसमा रहनु हो, बिल्कुल केही नगरौँ। जब हामी केही नगर्दै जान्छौँ, हामी भित्रको विराट शून्यता, हामी भित्रको खालीपन यो मिलन हुन्छ। एक सेकेन्ड मात्र पनि यदि मिलन भयो भने अस्तित्वको नजदिक पुग्यौँ, हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो सम्पूर्ण कुरामा रूपान्तरण आफै आउँछ। शिक्षा र ज्ञानमा यही नै फरक हो। शिक्षाले बाटो देखाउन सक्छ, तर ज्ञानले हामीलाई रूपान्तरण गर्दछ। म 10 बाटै गन्छु फेरि 1 भन्दासम्म अहिलेको भन्दा तपाईँ 100% गहिराईमा अझ महसुस हुन्छ तपाईहरुलाई। अझ हामी अझ गहिराईमा जान्छौँ, अझ शान्त रहन्छौँ, अझ हामी अस्तित्वगत रहन्छौँ। पूराको रिसिभरको भाव प्रत्येक अङ्कसँग तपाईको शान्तिको ठूलो सम्बन्ध छ, गहिराईमा जाने ठूलो सम्बन्ध छ। 10
9, अझ शान्त, अझ गहिराईमा 8, अझ गहिराई, अझ शान्त 7, 6, 5, अझ शान्त, अझ गहिराईमा 4, 3, अझ शान्त, अझ गहिराईमा 2, अझ रिल्याक्स 1, 1, 1। पुरापुर होसमा रहौं। बिल्कुल अझ हामी गहिराईमा प्रवेश गरिसकेको छौं। अझ शान्त महसुस भइरहेको छ। मस्त यसको बोधमा रहौं, होसमा रहौं। गहिराईमा जाँदै गर्दा पनि मन अलिअलि आउन सक्छ। मनसँग डायलेक्ट नगर्ने, मनसँग कुरा नगर्ने, पुरै त्यो असीम आनन्द, असीम शान्तिमा हामी बस अगाडि बढ्दै जाने, बस निरीक्षण गर्दै जाने, तर मनसँग, भावसँग हामी विचलित नहौं। किनकि गहिराईमा पनि अलिअलि कहिलेकाहीँ विचारहरू आउन सक्छन्। यदि त्यो विचारमा पनि अल्मलियौं भने फेरि हामी गहिराईबाट बाहिर निस्किन्छौं। पूरा पुरहोस
सचेतना झन्झन हामी आफूभित्रको शून्यता, आफूभित्रको खालीपनलाई हामी साक्षात्कार गरिरहेको छौँ। अब हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। लेट गो, छाडिदिउँ बिल्कुल शरीरलाई, मनलाई, भावनालाई। छोडिदिउँ भनेको नसमात्नु मात्र हो। मैले धेरैचोटि भनेको छु, समात्न छाड्नुलाई छोडिदिनु भनिन्छ। कुनै कुरा समात्नलाई मात्र हामी होल्ड गर्छौँ, बल प्रयोग गर्छौँ, प्रयास गर्छौँ। जब छाड्नु पर्छ नि, केही पनि नगर्ने, बस छोडिदिनु। पुरै छाड्दै जाउँ भित्रबाटै। जति छाड्न सक्छौँ एउटा ठुलो कला हो। बल्ल हामी विराटतासँगको मिलन सम्भव हुन्छ। म सधैँ भन्छु, सानो सानो नदी जब सप्तकोशीमा मिसिन्छ तब त्यो नदी पनि सप्तकोशी नै हुन्छ। त्यहाँ यो सानो नदी, यो सानो नदी, यो ठुलो नदी भन्ने हुँदैन। नदीको पहिचान नै अब सप्तकोशी भयो। अब कुन कोशी कहाँबाट आयो अब थाहा पनि हुन्न। ती सबै कुराहरू गौण हुन्। मुख्य कुरा विलयको भाव। जब नदी कोशीमा मिसिन्छ, जसरी कोशी र नदीमा कुनै भिन्नता छैन, हामी पनि चेतनालाई जब हामी छोड्दै जान्छौँ, चेतना तीर फैलिँदै जान्छ, तब विराट चेतना, परम चेतनासम्मको मिलन हुन्छ। अब परम चेतना र तपाईँ अथवा म कुन चेतनाको अर्थै छैन। पुरै छोड्दै जाउँ, पुरै होस सहित बिल्कुल छोड्दै जाउँ, तर कुनै प्रयास नहोस्। झन्झन शान्त, झन्झन असीम आनन्द हामी प्रवेश गरिरहेको छौँ।
झन झन शान्त, झन झन आनन्दको गहिराईमा हामी प्रवेश गरिरहेको छौँ। हामी भित्रको शून्यता, हामी भित्रको खालीपन हामीले महसुस गरिरहेको छौँ। झन झन प्रगाढ भइरहेको छ। अस्तित्वले पनि हामीलाई नेचुरल म्युजिक, पानीको वर्षा झरीको रूपमा दिइरहेको छ। बाहिर पनि झमझम, हृदयभित्र पनि झमझम, हामी पुरा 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 मजा लुटिरहेको छौँ। गहिराईमा जाँदाखेरि विभिन्न दृश्यहरू पनि आउन सक्छन्, विभिन्न विचारहरू नाच्न थाल्छन्। त्यसलाई तपाईले हेर्ने मात्र गर्नुहोस्, किनकि गहिराईमा गइसकेपछि विचारको सूक्ष्म रूपमा जाँदा भिजनहरू पनि देख्न सक्छ। त्यसमा हामी बहकिनु पर्दैन, त्यसलाई पनि बस हेर्ने मात्र। हाम्रो काम हेर्दै जाने हो, निरीक्षण गर्दै जाने हो। चाहे त्यो दृश्य होस्, चाहे त्यो दृश्य होस्, चाहे त्यो ध्वनि होस्, चाहे जे पनि होस्। बिल्कुल छाडिँदै जाउँ, पुरापुर होसमा रहौँ। झन शान्त, झन गहिराईमा हामी प्रवेश गरिरहेको छौँ। आफूभित्रको खालीपन, आफूभित्रको शून्यता, अस्तित्वलाई हामी देखिरहेको छौँ, हेरिरहेको छौँ, महसुस गरिरहेको छौँ। अब हामी अन्ततिर छौँ। लागिरहेको छ 1 सेकेन्ड जस्तो मात्र हो। अझ घन्टौं बसिराख्न पाए हुन्थ्यो जस्तो लागिरहेको छ। यही हो आनन्दको स्वभाव, यही हो आनन्दको स्वरूप। घन्टौं पनि हामीलाई 1 सेकेन्ड जस्तो लाग्छ, घन्टौं पनि 1 निमेष जस्तो लाग्छ। यदि पीडाको स्वभाव हुन्थ्यो भने 1 सेकेन्ड पनि जन्मौं जस्तो लाग्छ। कस्तो अचम्म हेर्नुहोस् त। आनन्दको स्वरूपलाई हामी घन्टौं लिँदा पनि 1 सेकेन्ड जस्तो लाग्छ। पीडाको क्षणलाई 1 निमेष मात्र लिँदा पनि जन्म जस्तो लाग्छ। घन्टौं बसिरहँ जस्तो, दिनभर यस्तिकै रहिरहँ जस्तो लागिरहेको छ। प्रकृतिले पनि हामीलाई ब्लेसिङ गरिरहेको छ, अत्यन्त आनन्द अनुभूत गरिरहेको छ। अब हामी सेलिब्रेसनको तयारीमा रहौँ। यदि यहाँलाई अझै पनि केही समय बस्न मन छ भने सेलिब्रेसनको अवधिभरि पनि ध्यानमा बस्न सक्नुहुन्छ। होइन भने ओठमा मुस्कान, हृदयमा प्रसन्नता,
मुहारमा आनन्दको त्यो लाली लिँदै भजनको सङ्गीतमा हामी मग्न हौँ, अलिकति जिउलाई चलाउँ, किनकि जति ऊर्जा हामी पाउँछौँ अस्तित्वलाई नै हामी फिर्ता पनि गरिदिन्छौँ। बिल्कुल हामी केही पनि राख्दैनौँ। तयारी रहनुहोला। अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् रामनारायणं जानकी वल्लभम् कहते हैं भगवान आते नहीं, कौन कहते हैं भगवान आते नहीं, कौन कहते हैं भगवान आते नहीं, कौन कहते हैं भगवान आते नहीं। हम मीरा के जैसे बुलाते नहीं, जैसे बुलाते नहीं। कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं। बेर शबरी के जैसे खिलाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् रामनारायणं जानकी वल्लभम् रामनारायणं जानकी वल्लभम्। ओ रामनारायणं जानकी वल्लभम् रामनारायणं जानकी वल्लभम्। कहते हैं भगवान सोते नहीं, कौन कहते हैं भगवान सोते नहीं, कौन कहते हैं भगवान सोते नहीं, कौन कहते हैं भगवान सोते नहीं। माँ यशोदा के जैसे सुलाते नहीं, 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 माँ
यशोदा के जैसे सुलाते नहीं। माँ यशोदा के जैसे सुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम्। कौन कहते हैं भगवान नाचते नहीं। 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 गोपियों की तरह हम नचाते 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 नहीं। अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम्। ओ राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम्। कृष्ण गोविंद गोपाल गाते चलो। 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 नाम जपते चलो काम करते चलो। नाम जपते चलो काम करते चलो। ओ नाम जपते चलो काम करते चलो। नाम जपते चलो काम करते चलो। अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम् राम नारायणं जानकी वल्लभम्। गोपियों की तरह हम नचाते नहीं। गोपियों की तरह हम नचाते नहीं। माँ यशोदा के जैसे सुलाते नहीं। माँ यशोदा के जैसे सुलाते नहीं। मेरी शबरी के जैसे खिलाते नहीं। मेरे
के जैसे बुलाते नहीं। आफूभित्रको आनन्दलाई महसुस गरौँ। अलौकिक शान्ति, अलौकिक आनन्द पुरै विखरित भइरहेको छ। यतिखेर लागिरहेको छ समय अत्यन्त कम जस्तो महसुस भइरहेको छ। सबैलाई यस्तै होला। हृदयदेखि अभाव प्रकट गर्दै अस्तित्वलाई लाख लाख धन्यवाद दिउँ। यो प्रकृतिलाई पनि लाख लाख धन्यवाद दिउँ। आजको यो सुन्दर झरीलाई पनि लाख लाख धन्यवाद दिउँ। शरीर मन भावना आफ्नो भित्रबाट धन्यवाद दिउँ। र यो आनन्दलाई पनि धन्यवाद दिउँ। गहिरो लामो श्वास 3 चोटि अत्यन्त प्रेमसँग लिउँ। प्रत्येक श्वास श्वासमा पनि आनन्द विखरित भइरहेको छ। यतिखेर पुरै आनन्द मान्दै 3 चोटि गहिरो लामो श्वास लिउँ। दुवै हातलाई रब गरौँ र बिस्तारै आँखामा लगाउँ। यो स्पर्शलाई हृदयबाट महसुस गरौँ। हातकेलाई हेर्दै बिस्तारै आँखा खोलौँ। त आज हामी साक्षीको साधनाको तेस्रो दिनमा छौँ र आज हामी शनिबार। प्रत्येक हप्तामा हामी यही बेला 1-2 हामी सानो कुराहरू पनि गर्छौँ र अत्यन्त जरुरी छ। र 1-2 जना साथीहरूले कृपया मलाई अनुभव सुनाइदिनु होला अथवा केही क्वेसन छ भने पनि राखिदिनु होला। किनकि यो दोहोरो भएन भने यो स्पेशल साधनाको महत्त्व पनि हुँदैन र के भइरहेको छ जान्नु मलाई पनि जरुरी छ। त्यसकारणले गर्दा यो सधैँ पनि आउँदैन। हामी हप्तामा 1 दिन स्याटरडेको दिन मात्र हामी एउटा प्रश्न उत्तरको कार्यक्रम जस्तो सानो पनि राख्छौँ र यहाँलाई लागेको कुनै जिज्ञासा र अनुभवहरू सानो केही 1-2 जनाले शेयर गरिदिनु भए म अत्यन्त आभारी हुने थिएँ। माइकलाई आफै अनम्युट गर्नु होला। गुरुदेव नमन। नमन। हजुरले अस्ति एकपल्ट भन्नुभएको थियो, मैले उसमा चाहिँ सुनेको थिएँ। हजुरले यो शवासन गरेर पनि ध्यान गर्न सकिन्छ हैन? शवासन गरेर ध्यान गर्दाखेरि कसरी गर्ने? शवासनको एकदम सही हो। हामीले शवासनबाट पनि हामी ध्यान गर्न सक्छौँ। तर दैनिक गर्ने ध्यान एकचोटि चाहिँ मेरुदण्ड सिधा बनाएर यसरी नै ध्यान गर्नु अत्यन्त उपयोगी हुन्छ। र शवासन भनेको अत्यन्त आनन्दको आसन। सब हामी जीवनमा जब सब भनेको त्यो जतिको निष्फिक्री, त्यो जतिको आनन्दको आसन कुनै नै हुन सक्दैन। म सधैँ भन्ने गर्छु, नदीले पनि सबलाई बगाउँदैन, जिउँदो मान्छेलाई मात्र बगाउँछ। किन? जिउँदो मान्छेले त्यहाँबाट निस्किने प्रयत्न गर्छ। सबले छोडिदिन्छ, नौछवार हुन्छ, प्रकृतिलाई समर्पित गर्छ र कहिले पनि बगाउँदैन। यसरी नै सब आसनमा जब हामी बस्छौँ, सबैभन्दा पहिला आज हामीले बिहान गराएको जस्तै, हामीले बिहान सुरुवात गरेको जस्तै तपाईले बुढियौलाको भागबाट कस्तो महसुस हुँदैछ भनेर एक चरण सम्पूर्णलाई शिथिल गर्नुहोस्। यसरी शिथिल गर्दै जानुहोस् र 10 देखि 1 सम्म काउन्ट डाउन पनि गर्न सक्नुहुन्छ। यसले तपाईलाई अझ गहिराईमा लान्छ र यति गहिराईमा हुन्छ तपाईँ चाहेर पनि त्यो हातहरू चलाउन पनि सक्नुहुन्न। फेरि आत्तिन पाइँदैन किन चलेन भनेर, त्यो हामीले गरेको त्यही नै हो। र जब तपाईँ शिथिल हुँदै जानुहुन्छ, तर त्यहाँ एउटा कुरा चेतना चाहिँ चाहियो। चेतना चाहियो, होसमा रहनु पर्यो। बिल्कुल केही गर्नु पर्दैन, राइट? होसमा रहने, निदाउन पाएन। शवासनको सबैभन्दा अलिकति डिमेरिट भनेको मान्छेलाई आनन्द आउँछ के। आनन्द आउने बेलामा मान्छे निदाउन सक्ला। त्यही भएर म सचेतना होस बार बार भनिरहेकै किन छु भने जब गहिराईमा हामी प्रवेश गर्दै जाँदा निदाउने सम्भावना बढी हुन्छ कि। सुसुप्तिमा जाने, हामी समाधिमा जानुपर्ने हुन्छ, त्यसमा झन् फेरि हरायौँ भने
त्यो जुन अस्तित्वले दिन खोजेको अथवा हामीले पाउन पर्ने त्यो एकनिमेष त्यो स्वाद नरहन सक्छ कि त्यसको लागि हामी अत्यन्त पुरै होस चाहिँ अत्यन्त जरुरी छ र यो होस बढाउँदै जाने भनेर प्रयास गर्नु पर्दैन। तपाईँ होसमा बस्दै गइसकेपछि जे जति हुन्छ त्यो ध्यानमा आफै हुन्छ र अन्तमा फेरि मनले भाव गर्ने गहिरो लामो श्वास फेर्दै बाहिर बिस्तारै हामीले आँखा खोल्ने र उठ्ने बेलामा जुरुक्क नउठ्ने, देब्रे कोल्टो फेरेर बिस्तारै उठ्नुपर्ने हुन्छ। र म अक्सर के भन्छु भने राति सुत्दा पनि हामी निद्रालाई पनि ध्यानमा परिणत गर्न सक्छौँ, रात्रि ध्यान। तर राति गर्दाको ध्यान चाहिँ कुनाबाट एउटा हेरिरहेको जस्तो अलि निष्क्रिय भावमा चेतनालाई लानुपर्ने हुन्छ। बिहानको चाहिँ एकदमै ठुलो जोसिलो टाइपको होसमा लान्छौँ। राति हामी अत्यन्त धेरै जोसमा होसमा अझ आयौँ भने निदाउन नपर्न सक्छ, निद्रा नआउन सक्छ कि त्यसका लागि हामी राति ध्यान गर्दा चाहिँ निष्क्रिय ध्यान अत्यन्त जरुरी छ। हजुरले भने जस्तै शवासन त्यो एकदमै महत्त्वपूर्ण छ। त्यो गर्दै गर्दै हामी यदि निदाउन सक्यौँ भने त्यो निद्राको क्वालिटी यति ठुलो हुन्छ कि तपाईँ बिहान उठेर आउँदाखेरि मानौ तपाईँ एउटा अस्तित्वमा नै चोकेर झिकेको जस्तो कि रिचार्ज हामी हुन्छौँ। यसलाई हामी गर्नुपर्ने हुन्छ। रेवती राम शर्मा सरलाई अत्यन्त धन्यवाद यो सुन्दर प्रश्नको लागि। यदि कुनै त्यस्तो केही छन् भने अरू साथीहरूमा पनि एक दुईवटा प्रश्नहरू हामी लिउँ। आज हामी शनिबार छ, प्रकृतिले पनि यति मजा दिइरहेको छ, झम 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 नादै सरी बजिरहेको छ। केही छन् भने एउटा प्रश्न हामी लिउँ। म फेरि सोध्न सक्छु। जब शवासनमा सुतिसकेपछि दाहिने कोल्टो फर्किएर होइन जुन देब्रे हातको सहायताले बिस्तारै उठेर बस्नु भन्छन् के यो हो? एकदमै एकदमै सही कुरा हो। यसरी गर्दाखेरि शरीरलाई अत्यन्त सहजता महसुस हुन्छ। हामी जुरुक्कै उठ्दाखेरि हाम्रो शरीरलाई पनि अलिकति अप्ठ्यारो महसुस हुन्छ। धेरैजनाले नसाको समस्याहरू, कम्मर दुखाइको समस्याहरू हाम्रो पोजिसन पोस्चरले पनि हुने कारणले गर्दाखेरि त्यो बिस्तारै सहजताको पूर्वक त्यसलाई गर्नु चाहिँ तपाईँले भने जस्तै सही हो। अनि गुरु अर्को कुरो फेरि हामी देब्रेतिरबाट चाहिँ उठेर त्यसरी उ गर्न सक्दैनौँ? सक्छौँ। केही पनि जरुरी छैन। दाहिने र देब्रे भनेको साइन्टिफिक कुनै रिजन छैन। मात्र यही हो कि सजगताको साथ बिस्तारै कोल्टो फेर्दै उठ्यौँ भने शरीरलाई चाहिँ अप्ठ्यारो पर्दैन भन्ने हो। जुरुक्क उठ्यौँ भने चाहिँ कस्तो हुन्छ भने हाम्रो अत्यन्त फोर्स पनि बढी हुन्छ र कतै कतै कम्मरमा प्रब्लम हुने, मेरुदण्डमा प्रब्लम हुने, नसामा प्रब्लम हुने हुँदा दाहिने र देब्रे भन्नेमा धेरै कुराहरू छन्। यहाँ पनि कसैले दाहिने भन्छन्, कसैले देब्रे भन्छन्। तर मात्र कुरा के हो भने सजगताको साथ कुनै एउटा साइडबाट चाहिँ हामी उठ्न सक्छौँ। ओके, आजलाई हामी यति नै गरौँ र आजको ध्यानमा हामीले अलिकति हाम्रो गहिराइले पनि जति सक्छ गहिराइमा जाने हामीले एउटा माध्यमलाई हामीले चुनिरहेको छौँ। मलाई जहाँसम्म लाग्छ, मलाई अत्यन्त समयमा आफैले पनि पुगिरहेको महसुस छैन, यहाँलाई पनि त्यस्तै भएको होला। किनकि यो यति तपाईँले झन बस्यो झन मजा, झन बस्यो झन मजा यसरी चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र कुनै कुनै एउटा समय चाहिँ कस्तो हुन्छ भने प्रकृतिदेखि सबैले तपाईँलाई एउटा गहिराइमा जानको लागि सहजता अथवा सहज बनाइरहेको हुन्छ। यस्तो बेलामा तपाईँहरू पनि बिल्कुल गहिराइमा जानको लागि हामी छोड्नु हुँदैन। कुनै कुनै बेला यस्तो हुन्छ कि हामीले गहिराइमा लानको लागि अस्तित्व स्वयं आफैको उपस्थिति हुन्छ। त्यो अवस्थालाई हामी चिन्न सक्नुपर्छ। त्यसको लागि पनि हामी होसमा बस्नु अत्यन्त अपरिहार्य छ। यति भन्दै सजगतालाई जोड्दै जाउँ। हरेक क्षण तपाईँ खाँदा, तपाईँ बस्दा, तपाईँ उठ्दा जे गरिराख्नु भएको छ जसमा एउटा कुरा मिसाउँ, सजगता, मुस्कान र एकदमै आनन्द प्रसन्नको साथ हाम्रो आजको दिनहरू यहाँले बिताउनुहोस्। र अन्तमा स्वस्थ रहनुहोस्। मेरो एउटै मन्त्र छ, स्वस्थ त रहनै पर्छ। शरीर स्वस्थ भएन भने मन स्वस्थ हुँदैन, भावना स्वस्थ हुँदैन। जब तपाईँ बिहान उठ्दा स्वस्थ नभई उठ्नु भयो भने भनिन्छ आस्तिक पनि बन्न सकिँदैन रे। यदि शरीर ठिक छैन भने हामी नास्तिक ज्याउ खतम भइसक्यो, यस्तो भइसक्यो, सोच विचार हेर्नुहोस् न। त्यस कारणले गर्दा हामी स्वस्थ रहनुपर्छ। स्वस्थ हुने माध्यमहरू धेरै कुरा छन्, हामी मिलेर त्यसलाई सर्ट आउट गर्न सक्छौँ। यति भन्दै व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, प्रतिपल आनन्दित रहनुहोस्। सबै कुरा छुटोस्, प्रवाह छैन, एउटा कुरा नटुटोस्, त्यो तपाईँभित्र रहेको सुन्दर मुस्कान। यदि विश्वास छैन भने ऐना हेर्नुहोस्, आफै मुस्कुराएर हेर्नुहोस्, कति आनन्द लाग्छ। जुन आनन्द हेर्दा हेर्दा आफूलाई मात्र होइन सबैलाई आनन्द नै लाग्छ। शुभ दिन सबैमा। फेरि पनि भोलि 5:15 भेट्ने वाचा गर्दै म बिदा चाहन्छु। नमस्ते।